यो खास त स्थानीय सरकारको बढी जिम्मेवारी हो होइन, त्यो जननिर्वाचित आइसकेको अवस्थामा, तर पनि अब भन्दै गर्दाखेरि केन्द्रबाट अब कानुन लागू त हामीले माथि बनाएको भएको हुनाले त्यो एउटा जिम्मेवारी पनि रहन्छ। तर तिन तहको सरकारलाई पनि यसमा बढी जिम्मेवार भएर यस्ता घटनाहरूलाई चाहिँ एकदम कानुनी पत्कारामा लग्नको लागि सहयोग चाहिँ यो राज्यको दायित्व हो भनेर पनि हामी जानै पर्छ। राज्यको दायित्व र तिन तहकै सरकारलाई हामीले त्यो किसिमबाट हामीले आग्रह चाहिँ गर्नै पर्ने हुन्छ। र अब मलाई लाग्छ अब यसलाई अब अर्को तेस्रो कुरा चाहिँ अब मृत्युदण्डको स्वरोपसमुनिलाई गर्नलाई अब संविधान कानुनलाई हामी छलफल अगाडि बढाउँछौँ भन्ने हिसाबले यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय अभिसन्धिहरूको पनि अध्ययनहरू गरेर र संविधानको पनि विभिन्न देशहरूको अध्ययनहरू गरेर लोकतान्त्रिक संविधानहरूमा यस्ता संशोधनका सम्भावना छन्। अन्तर्राष्ट्रिय अभिसन्धि नेपाल सरकारले पास गरेको भए तापनि त्यसमा पुनरावलोकन गर्न सक्ने आवश्यकता देखियो र त्यसको लागि हामीले चाहिँ मृत्युदण्डको सजायलाई संविधान र कानुनमा ल्याउनको लागि यसमा हामीले आफ्नो थालनी सुरु गर्ने भने पनि त्यसले एउटा के हुन्छ भने ल पार्लियामेन्टले त अब यो सुरुवात गर्यो नि कमानमा यो सजायको भन्ने एउटा मनोवैज्ञानिक अब असर पार्नको लागि पनि त्यो पनि एउटा सन्देश चाहिँ गयो भने यसले राम्रो गर्ला कि जस्तो लाग्छ। अब त्यो जुनसुकै पार्टीको होस् हाम्रो जुनसुकै नेताले त्यसलाई बचाउन खोज्यो भने हामी त्यसका विरुद्ध जान सक्नुपर्छ भनिरहन्छ। र अब यसको एकदमै कानुन मलाई लाग्छ कानुन नपुगेको पनि होइन, कानुन आफैमा त्यही कानुन अनुसारको सजाय दिने हो भने त्यही दण्ड सजाय दिने हो भने अहिले पनि त्यो कानुनकारी छ भन्ने लाग्छ। तर त्यसले पनि अहिले त्यो सजायको अनुभूति गर्न सकेनन् अपराधीहरूले, त्यस कारणले यस्ता अपराधी मानसिकता बोकेका अपराधीहरूलाई चाहिँ योभन्दा अझ कठोर खालका सजायहरू दिँदा ताकि उनीहरूले चाहिँ यस्ता अपराधजन्य गतिविधि गर्नलाई चाहिँ उनीहरू पहिले डराउन् भन्ने उद्देश्यका साथ हामी प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। अपराधीहरूलाई चाहिँ उनीहरूको मनोबललाई घटाउनका लागि उनीहरूको त्यो जुन अपराधी मानसिकतालाई कमजोर बनाउनका लागि चाहिँ अब मृत्युदण्डका कुराहरू छन्, जस्तो कतिपय ठाउँहरूमा लिङ्ग छेदनका कुराहरू पनि छन्, कतिपय ठाउँमा नपुसक बनाएका समाचारहरू पनि आइरहेका छन्। हाम्रो देशका लागि अब के गर्ने त भन्ने विषयमा चाहिँ आज हामी सबैले छलफल गर्नुपर्छ भन्ने लाग्छ, त्यो जरुरी छ। र अर्को कुरा चाहिँ अब हामी सामान्य ढङ्गले छलफललाई मात्रै छलफल गरेर मात्रै हामी नफर्कौँ, आज एउटा डिसिजनमा चाहिँ पुगौँ। चाहिँमा अब अघि नै पुष्पाजीले भन्नुभएको थियो 16 वर्षभन्दा मुनिकालाई चाहिँ उनीहरूको इच्छा नै भयो भने पनि त्यसलाई बलात्कारका रूपमा लिइन्छ भनेर भनिसक्नु भएको छ। त्यसो हुँदा सबै देशको एउटा अनुभवलाई हेरेर यी आपराधिक मानसिकता बोकेकाहरूलाई चाहिँ एक खालको झट्का लाग्ने गरी चाहिँ एउटा अब त्यो फाँसीको कानुन हुन्छ कि अब के गर्न सकिन्छ, लिङ्ग नै छेदन गर्ने हुन्छ कि होइन भनौँ न, जस्तो अब त्यो नपुसक नै बनाउन सकिन्छ कि त्यस्ता अपराधीलाई त जे पनि बनाउन सकियो नि, तिनीहरूले मान्छे मार्छ भने हामी उनीहरूका लागि राम्रो कानुन बनाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन है। त्यस्ता अपराधीहरूलाई हामीले पनि त्यही खालको सजाय, हामी त कानुन बनाउने ठाउँमा छौँ, कानुन बनाउँदाखेरि चाहिँ हामी अपराधीहरूलाई केन्द्रित भएर न्याय दिने खालको क्या कानुन बनाउनुपर्छ भन्ने लाग्छ। निर्मला हत्याकाण्डदेखि अहिलेसम्म सैकडौँ बलात्कारको घटना भएको छ, त्यसलाई नियन्त्रण गर्न वास्तवमा इन्टरनेसनल कन्भेन्सनलाई अध्ययन गरेर हामीले पनि सजायको व्यवस्था गर्नुपर्छ। हाम्रो उहाँ मान्यजीले राम्रो कुरा गर्नुभएको छ, 16 वर्ष मुनिका बालिकालाई यदि रेप गरेको छ भने त्यस्तालाई मृत्युदण्डकै व्यवस्था हुनुपर्छ। र जबसम्म यो आजीवन
हुँदैन भने तबसम्म यसलाई नियन्त्रण गर्न हामी सक्दैनौँ। त्यसैले यसमाथि अहिले अब सदन चलिरहेको अवस्था छैन, तर पनि हामीले सकेसम्म यसको विरुद्ध जोरदार रूपले आवाज उठाउनु पर्छ र मेरो दल जनता समाजवादी पार्टीबाट पनि सकेसम्म हामीले निश्चित रूपले सहयोग गर्दैछौँ। कम्तीमा पनि नाबालकहरूलाई चाहिँ बलात्कार गरेर हत्या गर्नेका लागि चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा जुन उठिरहेको छ, हाम्रो त समितिमा एक वर्ष पहिले हामीले अनौपचारिक छलफल गर्दा चाहिँ अब यो अन्तर्राष्ट्रिय जगतमा पनि त हामी त हात झिक्न नमिल्ने त होइन नि त, यो कुरामा चाहिँ बहसमा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले इन्टर्नल बहसमा चाहिँ थालेकै थियौँ। कम्तीमा पनि एउटा कानुन त्यस्तो आओस् कि जसले गर्दा अलि डराउने, अब एसिडकै कुरा गरौँ, छोयो भने पनि 10 वर्ष जेल भनिसकेपछि त मान्छेले चाहिँ अब चाहिँ ओहो एसिड त प्रहार गर्नु हुँदो रहेछ है भन्ने कुरा त उसको मानसपटलमा बस्छ नि त। अब 20 वर्ष यदि मुखमा पऱ्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि, यसरी कडाभन्दा कडा कानुन ल्याउनुपर्छ भनेर समितिले अब फेरि हामी यसरी छरपष्ट भएर बसेर हामीले अब कसलाई विज्ञप्ति दिएर त्यो विज्ञप्तिले त काम गर्ने त होइन, तर समितिले बसेर सम्पूर्ण मान्यज्यूहरूको एकरूपताका साथ हामीले सरकारलाई निर्देशन दियौँ भने सरकारले पनि मान्न पर्ने बाध्यता हुन्छ। अस्तिकै कानुन पनि एसिड प्रहारको बेलाको कानुन जसरी आयो, यो महिला हत्या हिंसा बलात्कार देशैभरि भएकाहरूलाई चाहिँ एकदमै यो कानुन चाहिँ पुगेन, अपुग भयो, यो कानुनलाई चाहिँ संशोधन गरेर अगाडि बढ्नुपर्छ भनेर हामी चाहिँ त्यो बैठकमा हामी भन्नेछौँ र सरकारलाई अस्तिको कामको लागि धन्यवाद पनि हामी दिन्छौँ, किनभने सरकारलाई समितिहरूले निर्देशन मात्रै दिने, फेरि त्यो निर्देशनको पालना हुने होइन भने त समितिको पनि काम छैन, निर्देशनका पनि काम छैनन्। त्यसो भएको हुनाले फलोअप पनि हामी फेरि महिला समितिको निर्देशन दिएर चुपचाप बस्दैनौँ, हामी फलोअप पनि गर्छौँ। हामीले एसिड पीडित नानीहरूलाई बोलाउँदै हामीले के बनाएको थियौँ भने सरकारले 3 महिनाभित्र तपाईँहरूलाई जागिर दिएन भने 2 महिना पछाडि हामी फेरि तपाईँहरूलाई पनि बोलाउनेछौँ, मन्त्रीलाई पनि बोलाउनेछौँ भनेका थियौँ, तर सरकारले त्योभन्दा पहिल्यै सुनिदिएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।